मुलुकमा भएको सशस्त्र द्वन्द्वका बेला तत्कालीन नेकपा माओवादीबाट तीन जिल्लाको कमान्डर बन्नुभएका लमजुङका गोवर्धन गौली हाल व्यावसायिक कृषक बन्नुभएको छ। एक दशक शिक्षण पेसामा बिताएर भूमिगत राजनीतिमा हुमिनुभएका गौलीले पछिल्लो समय कृषि बिना समृद्धि असम्भव भएको भन्दै व्यावसायिक कृषितर्फ लाग्नु भएको हो। गौलीले पैतृक थलो सुन्दर बजार एक कुन्छामा करिब 400 रोपनी जग्गामा कागती, सुन्तला, कफी लगायतको हाइटेक नर्सरी व्यवसाय सुरु गर्नुभएको हो। मुलुकमा समृद्धि ल्याउन बाझो जमिनलाई उपयोग गर्दै कृषि क्रान्ति गर्नुको विकल्प नरहेको गौलीको दावी छ। यो देशको समृद्धि चाहिँ कृषिबाट सम्भव छ भन्ने कुरा मैले महसुस गरेँ। यो जमिनलाई उपयोग गरेर यो देशको समृद्धिमा सहभागी बन्नुपर्छ भन्ने मान्यताका साथ हामी यहाँ आयौँ। हाइटेक नर्सरी छ हामीसँग, 150,000 बिरुवाहरू छन्, जुन बिरुवाहरू चाहिँ 1,00,000 यो वर्ष बेच्न मिल्छ र 50,000 अर्को वर्ष बेच्न मिल्छ। राजनीतिमा होमिएकाहरूलाई कृषि क्रान्तिका भाषण गर्न जति सहज छ, पसिना बगाउन व्यवहार त त्यति सजिलो देखिँदैन। तर राजनीतिसँगै व्यावसायिक कृषिलाई गति दिने अर्का नेता बेसी सहरका कृष्णबहादुर अधिकारी पनि हुनुहुन्छ। विद्यार्थी जीवनबाटै राजनीतिमा होमिएर नेपाली कङ्ग्रेस जिल्ला कार्य समितिको सचिव समेत बन्नुभएका अधिकारी विगत 2 वर्षदेखि व्यावसायिक तरकारी खेतीमा लाग्नु भएको हो। अधिकारीले जिल्लाकै राइनस नगरपालिका अन्तर्गत तार्कुघाटमा 34 रोपनी जग्गा भाडामा लिएर व्यावसायिक कृषि फार्म सुरु गर्नुभएको हो। भाषणबाट मात्रै समृद्धि सम्भव नभएको र समृद्धिका लागि दुःख गर्नुपर्ने भन्दै देशमा समृद्धि ल्याउन आफू जस्तै युवाहरू पनि कृषि पेसामा लाग्नुपर्ने अधिकारीको जोड छ। यो तरिकाले मैले जसरी चाहिँ यो कृषिलाई चाहिँ अवलम्बन गरेको छु, अरू धेरै मानिसहरूले पनि यसरी गर्ने हो भने कम्तीमा देश समृद्धि कृषिको माध्यमद्वारा देश समृद्धि तर्फ लैजानको लागि यसले चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्थ्यो। देशलाई आत्मनिर्भर बनाउनमा व्यावसायिक कृषिको ठूलो भूमिका रहन्छ। कृषिलाई पेसागत भन्दा पनि व्यावसायिक रूपमा लिन सक्नुपर्छ। मुलुकमा राजनीतिक परिवर्तनको एउटा अध्याय समाप्त भएको र अब आर्थिक परिवर्तनका गतिविधि हुनुपर्ने नागरिकको अपेक्षा छ। राजनीतिमा लागेर नेतृत्व गरेकाहरू नै व्यावसायिक कृषितर्फ आकर्षित भएपछि आम जनमानसमा राम्रो सन्देश मिलेको अनुमान गर्न सकिन्छ। यद्यपि परम्परागत कृषि प्रणाली व्यावसायिक कृषिका लागि सम्भव नभएको भन्दै कृषि पेसालाई प्रविधि मैत्री बनाउन र युवाहरूलाई कृषितर्फ आकर्षित गर्न सरकारले विशेष आँसु दिनुपर्ने सर्वसाधारणको धारणा छ। सन्देश पौडेल, लमजुङ।